हेलो नमस्कार साथीहरु, स्वागत छ यहाँहरुलाई एडभान्स टेक्निकल कोर्समा। आज मसँग छ स्यामसङको A2 कोर, जसमा गुगल एकाउन्ट लक अर्थात् FRP लक लागेको छ। यसलाई FRP बाइपास गरेर म देखाउन गइरहेको छु, जसमा ल्यापटपमा पीसीमा एउटा सानो नर्मल FRP टुल प्रयोग गरेर यो मोबाइलमा बाइपास गर्न गइरहेको छु। हेर्नु होला, यसमा गुगल एकाउन्ट लक लागेको छ। अब म यसलाई यो मोबाइललाई वाइफाई कनेक्ट गर्छु। सबैभन्दा पहिला वाइफाई कनेक्ट गरिसकेको छु मैले। अब ल्यापटपमा FRP ह्याकर बाइ ह्याकग्रेड भन्ने एउटा एप्लिकेसन गुगलमा पाउँछ। यो डाउनलोड गर्न जो कहिले पनि सक्नुहुन्छ। यसलाई डाउनलोड गरेर ओपन गरेँ मैले। अब USB डाटा केबलबाट मोबाइललाई कम्प्युटरमा कनेक्ट गरेँ। USB पोर्ट देखाउनु पर्ने हुन्छ, त्यहाँ USB पोर्ट देखाइसकेको छ। अब म डायलरमा जान्छु एप्लिकेसनको। डायलरमा 114 टाइप गर्छु, डायल गर्छु। यसो गर्दा मोबाइलमा कल लाग्छ। मोबाइलमा कल आइसकेपछि कललाई इन्ड गर्छु र म सिधै मेसेजमा टाइप गर्छु। अब मेसेज बक्समा आइसकेपछि यहाँ कुनै एउटा शब्द टाइप गरेर म सेन्ड गर्छु। कुनै शब्द टाइप गरे पनि हुन्छ। अहिले सेन्ड गरेँ। यो वर्डलाई म लङ प्रेस गरेर सेयर बटनमा क्लिक गर्छु। अब यहाँबाट म गुगलको एप्लिकेसन खोल्न सक्छु। गुगलको एप्लिकेसन खोलेपछि सर्च गर्ने ठाउँमा जान्छु। सर्च गर्ने ठाउँमा FRP फाइल टाइप गर्छु र सर्च गर्छु। सर्च गरेपछि यस्तो इन्टरफेस यहाँ देखिएको छ। अब FRP बाइपास फाइल 2020 भन्ने एउटा छ। यसमा यो साइट खोल्छु र यसमा म गुगल एकाउन्ट म्यानेजर र FRP बाइपास फाइल दुईटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। अहिले चाहिँ लोड हुँदैछ। लोड भइरहेको बेला क्लिक हुँदैन कुनैमा। कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गर्नुहोला। बल्ल बल्ल खिचिएको छ। यहाँ FRP बाइपासलाई मैले डाउनलोड गरेँ अनि गुगल एकाउन्ट म्यानेजरलाई पनि मैले डाउनलोड गरेँ। अब यहाँ गुगल एपको होम पेजमा म क्लिक गर्छु। होम पेजमा यहाँ डाउनलोड भन्ने अप्सन छ एउटा। डाउनलोड अप्सनमा मैले डाउनलोड गरेको दुईटा फाइलहरू छ। सबैभन्दा पहिला गुगल एकाउन्ट म्यानेजर म इन्स्टल गर्छु। एन्ड्रोइड 8 भर्सनको डाउनलोड गरेको छ यो। अब FRP बाइपास एप्लिकेसनलाई पनि डाउनलोड गर्छु र यसलाई चाहिँ ओपन गर्छु। अब यहाँ 3 डट छ। यो 3 डटमा ब्राउजर साइन इन छ। ब्राउजर साइन इनमा क्लिक गर्छु। ब्राउजर साइन इनमा तपाईँको यहाँ नयाँ इमेल हाल्न लाउँछ। यहाँ इमेल आइडी र पासवर्ड, गुगलको आइडी र पासवर्ड हालेर नेक्स्ट गर्छु। यहाँ तपाईँकै आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ। तपाईँले मेरो हाल्नु भयो भने तपाईँकोमा हुँदैन, किनभने पासवर्ड पनि मिल्नुपर्ने हुन्छ। एकाउन्ट लगइन भइसकेको छ मेरो। अब मोबाइल रिस्टार्ट गरेर हेर्दा मोबाइल एकाउन्ट पसिसकेको छ। मोबाइललाई रिस्टार्ट गरेँ मैले अहिले। कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गर्नुहोला। यस्तै यस्तै भिडियो तपाईँ सामु छिटो आउनका लागि। र लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो मोबाइल अन भइसकेको छ। यसलाई अब सेटअप गर्नुपर्ने हुन्छ। नेक्स्ट
रेडी भइसक्यो मेरो। नेक्स्ट गर्ने, नट नाउ गर्ने, नेक्स्ट गर्ने, नट नाउ गर्ने, कन्टिन्यू, नो थ्याङ्क्स, एक्सेप्ट, फिनिस। अल डन भयो। मेरो मोबाइल खुलिसकेको छ। अब सेटिङमा गएर एकाउन्टमा गएर रिमुभ एकाउन्ट गरेपछि अघि मैले हालेको एकाउन्ट रिमुभ हुन्छ। यस्तै मोबाइल रिपेयरिङ सम्बन्धी टेक्निकल भिडियोका लागि मेरो युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला र लाइक, कमेन्ट, सेयर गरी हाम्रो भिडियो सबैमाझ पुर्याइदिन अनुरोध गर्दछु। धन्यवाद।